नमस्कार, म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य खबरहरू। आइतबार देशभर श्री पञ्चमीको अवसरमा साना नानीहरूलाई अक्षरारम्भ, सरस्वतीको पूजा अर्चना गर्दै सरस्वती पूजा मनाई। सत्ता टिकाउन 7 मन्त्रालयबाट 13 मन्त्रालय पुर्याएको चौतर्फी विरोध भइरहे पनि प्रदेश 1 सरकारले मन्त्रीमण्डल विस्तार, 8 जना मन्त्री थपिए। नेपालमा आइतबार 1386 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमित भन्दा निको हुने धेरै। नेपाल संस्कृत विश्वविद्यालयको आङ्गिक क्याम्पस पिण्डेश्वर विद्यापीठ हातामा सरस्वतीको मन्दिर निर्माण हुने, धरान उपमहानगरका प्रमुख तिलक राईद्वारा मन्दिरको शिलान्यास। सरस्वती पूजाको अवसर पारेर धरान 12 स्थित एम्स एकाडेमीले विज्ञान संकाय र स्नातक अध्यापन गरिने नयाँ भवन उद्घाटन, धरान 12 का वडाध्यक्ष टङ्कर राईद्वारा उद्घाटन। र धरानमा कवियत्री टीका आयत्रको कविता संग्रह भ्रूण प्रश्नको परिचर्चाका साथ आधा दर्जन स्रष्टालाई सम्मानित। अब खबर विस्तारमा। आइतबार देशभर श्री पञ्चमीको अवसरमा साना नानीहरूलाई अक्षरारम्भ गराइएको छ। विद्याकी देवी सरस्वतीको पूजा अर्चना गरी मनाइने श्री पञ्चमीका दिन स्कुल नगएका नानीहरूलाई अक्षरारम्भ गराइने प्रचलन छ। सोही प्रचलन अनुसार देशभरका स्कुल मठ मन्दिरहरू अक्षरारम्भ गराइएको छ। धरानमा विगत वर्ष चाहिँ यस वर्ष पिण्डेश्वर मन्दिरका सरस्वती कुण्डमा नानीहरूको अक्षरारम्भ गराइएको थियो। त्यस्तै विभिन्न स्कुलहरूले पनि अक्षरारम्भ गराएका थिए। त्यस्तै स्कुलमा सरस्वती पूजा पनि गरिएको थियो। वसन्त पञ्चमीका दिन सरस्वतीको पूजा आराधना गरी विद्या र बुद्धि बढ्ने विश्वास गरिन्छ। आजका दिन लेखपढ गर्न सिकाए राम्रो विद्या आर्जन हुने विश्वास गरिन्छ। विशेष गरी पूर्वीय दर्शन शास्त्रमा सरस्वती देवीको पूजा आराधना गर्ने प्रचलन व्याप्त छ। आजका दिन विशेष गरी विद्यार्थी, शिक्षक, कलाकार, साहित्यकार, पत्रकारहरूले आफ्ना कला साधनामा पूजा आराधना गर्ने गर्दछन्। सरस्वतीलाई नैवेद्यका रूपमा नौनी, दही, दूध, धानको लावा, तिलको लड्डु, नरिवलको जल, बयर, बेल, अदुवा अर्पण गर्ने पण्डितहरू बताउँछन्। आजदेखि सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ आजको दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। सत्ता टिकाउनका लागि 7 मन्त्रालयबाट 13 मन्त्रालय पुर्याएको चौतर्फी विरोध भइरहे पनि प्रदेश 1 सरकारले आज मन्त्रीमण्डल विस्तार गरेको छ। 5 दलीय गठबन्धनले 8 मन्त्रालयबाट 13 पुर्याउने निर्णय गत आइतबारको मन्त्री परिषदको बैठकमा पेश गरेको थियो। उक्त निर्णयलाई गुपचुप राखिएपछि प्रमुख प्रतिपक्षी दलसहित विभिन्न पार्टी तथा आर्थिक विज्ञहरूको विरोध जनाएका छन्। नवनियुक्त 8 मन्त्रीहरूलाई आज प्रदेश प्रमुख परशुराम खापुङले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रीमा नेकपा माओवादी केन्द्रका उपनेता रामकुमार राई, कृषि मन्त्रीमा माओवादी केन्द्रका प्रमुख सचेतक झलक बहादुर मगर, सामाजिक विकास मन्त्रीमा नेकपा एकीकृत समाजवादीका राजन राई, पर्यटन तथा संस्कृति मन्त्रीमा एकीकृत समाजवादीका खेनो लङवा लिम्बू र यातायात व्यवस्था तथा सञ्चार मन्त्रीमा एकीकृत समाजवादीका उपेन्द्र प्रसाद घिमिरेलाई पद तथा गोपनीयताको शपथ ग्रहण गरिएको हो। त्यस्तै काङ्ग्रेसबाट वन, वातावरण तथा भू संरक्षण मन्त्रीमा शेखर चन्द्र थापा, उद्योग, श्रम तथा काङ्ग्रेसबाट रोजगार मन्त्रीमा प्रकाश प्रताप हाङमाङ र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीमा ओम प्रकाश सरावगीले शपथ ग्रहण गर्नुभएको थियो। 8 जना नयाँ मन्त्री थप गर्दै बनेको अबको मन्त्रीमण्डल 14 सदस्यीय बनेको छ, जसमा 13 मन्त्री र 1 राज्य मन्त्री छन्। प्रदेश 1 मा नेपाली काङ्ग्रेसबाट 5, नेकपा एकीकृत समाजवादीबाट मुख्यमन्त्रीसहित 4, नेकपा माओवादी केन्द्रबाट 3, जसपाबाट 1 र संघीय लोकतान्त्रिक मञ्चबाट 1 जना राज्य मन्त्री गरेर 14 सदस्यीय बनाएका छन्। नवनियुक्त 8 मन्त्रीहरूको पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रममा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक तथा आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्की उपस्थित हुनु भएन।
नेपालमा आइतबार 1386 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9251 जनाको पीसीआर परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। त्यस्तै नेपालमा पछिल्लो 24 घण्टामा 11 जनाको मृत्यु भएको छ। नेपालमा 8704 जना कोरोना संक्रमण मुक्त बनेका छन्। त्यस्तै सक्रिय संक्रमितको संख्या 45248 जना रहेको मन्त्रालयले जनाएको छ। यता प्रदेश 1 मा आइतबार थप 135 जनामा कोरोना संक्रमण पुष्टि हुँदा 638 जना संक्रमण मुक्त बनेका छन्। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 35, मोरङमा 33, सुनसरीमा 13, इलाममा 4, उदयपुर र धनकुटामा 3, पाँचथरमा 2, भोजपुर र खोटाङमा 1 र प्रदेश 1 बाहिरका 10 जनामा संक्रमण देखिएको हो। प्रदेशमा सक्रिय संक्रमितको संख्या 2943 रहेको मन्त्रालयले जनाएको छ। नेपाल संस्कृत विश्वविद्यालयको आङ्गिक क्याम्पस पिण्डेश्वर विद्यापीठ हातामा सरस्वतीको मन्दिर निर्माण हुने भएको छ। निर्माण हुन लागेको मन्दिरको शिलान्यास तथा धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईले गर्नुभयो। सरस्वती पूजाकै अवसर पारेर मन्दिर भवनको शिलान्यास गरिएको हो। विभिन्न सहयोगी दाताहरूको सहयोगबाटै मन्दिर निर्माण गर्न लागि क्याम्पस प्रमुख काशीनाथ पौडेलले जानकारी दिनुभयो। करिब 11 लाख रुपियाँको लागतमा प्यागोडा शैलीको मन्दिर निर्माण गरिन लागि हो। शिलान्यास गर्नुहुँदै नगर प्रमुख राईले मन्दिरका लागि आफ्नो साथ सहयोग रहने बताउनुभयो। उहाँले त्यसै क्रममा 10,000 रुपियाँ नगद दिने घोषणा गर्नुभयो। पिण्डेश्वर विद्यापीठबाट अध्ययन थाल्नुभएका भाषाविद प्राध्यापक डाक्टर टङ्क नेउपानेले पनि नगद 25,000 रुपियाँ दिने घोषणा गर्नुभयो। कार्यक्रममा सहभागी धरान 14 का वडाध्यक्ष कृष्ण प्रसाद भट्टराईले सरस्वती पूजाका दिन सरस्वतीको मन्दिरको शुभारम्भ हुनु खुसीको कुरा भएको बताउनुभयो। उहाँले मन्दिर चाँडै निर्माण सम्पन्न गर्ने पनि बताउनुभयो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। धरान 12 स्थित एम्स एकाडेमीले विज्ञान संकाय र स्नातक अध्यापन गरिने नयाँ भवन सरस्वती पूजाको अवसर पारेर उद्घाटन गरेको छ। एम्ससँग सम्बद्ध नेशनल मल्टिपल कलेज र विज्ञान संकायका विद्यार्थीलाई लक्षित गर्दै नयाँ भवन निर्माण गरी आइतबार उद्घाटन गरिएको हो। धरान 12 का वडा अध्यक्ष टङ्क राईले उद्घाटन गर्नुहुँदै आफ्नो वडामा कलेज स्थापना हुनु गौरवको कुरा रहेको बताउनुभयो। उहाँले त्यसका लागि कलेजलाई वडाले सक्दो सहयोग गर्ने बताउनुभयो। भवन उद्घाटन पूर्व सरस्वती पूजा गरिएको थियो। एम्स एकाडेमीका सञ्चालक समिति अध्यक्ष प्रकाश राईले कलेजलाई स्तरोन्नति र वृद्धि गर्ने उद्देश्यले भवन निर्माण गरिएको बताउनुभयो। उहाँले विज्ञान संकाय र स्नातक तहका विद्यार्थीलाई अध्यापन गराउनका लागि भवन निर्माण गरिएको बताउनुभयो। हाल कलेजमा माध्यमिकतर्फ विज्ञान संकाय, वाणिज्य संकाय, मानविकी संकाय अध्यापन भइरहेको छ। त्यस्तै स्नातक तह आइसिटी सहित शिक्षा संकाय, मानविकी तथा कला संकाय, व्यवस्थापन संकाय अध्यापन भइरहेको छ। चाँडै नै अन्य संकाय पनि भित्र्याउने लक्ष्य रहेको छ। धरानमा कवियत्री टीका आयत्रको कविता संग्रह भ्रूण प्रश्नको परिचर्चाका साथ आधा दर्जन स्रष्टालाई सम्मानित गरिएको छ। प्राध्यापक डाक्टर टङ्क प्रसाद नेउपाने अध्ययन अनुसन्धान केन्द्रको आयोजनामा तथा भयवाद अध्ययन केन्द्र एवं किरात देवान समाज केन्द्रीय कार्यालयको सह आयोजनामा धरानको महेन्द्र क्याम्पसको परिसरमा कार्यक्रम गरिएको हो। कार्यक्रममा धरान 14 का वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराई, संगीत साधक मातृका सङ्ग्रौला, साहित्यसेवी भगवती ढुङ्गेल, गायिका जयकला राई, समाजसेवी सुस्मिता देवान, वरिष्ठ कवि अनिल पौडेललाई सम्मानित गरिएको अध्ययन केन्द्रका सचिव डाक्टर रमेश इजामले जानकारी दिनुभयो। त्यसै क्रममा संगीत साधक मातृका प्रसाद सङ्ग्रौलाले नागबाट विभिन्न लोक वाद्यवादन बजाउँदै उपस्थित श्रोतालाई मनोरञ्जन दिनुभएको थियो। पुस्तकी लेखिका टीका आयत्रले 3 वटा कविता वाचन गर्नुभएको थियो। छन्दमा कविता लेख्दै आउनुभएका आयत्रको यस कविता सङ्ग्रहबाट एउटा कविता अहिलेको कक्षा 9 को पाठ्यक्रममा पनि प्रविष्टि गरिएको छ। पुस्तकमाथि उपप्राध्यापक गिरिराज खतिवडा, डाक्टर रामजी थिमसिना, प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल र कवि बम देवानले टिप्पणी गर्नुभएको छ। टिप्पणी गर्नुहुँदै गिरिराज खतिवडाले भ्रूण प्रश्न सङ्ग्रहका कविताहरू प्रतीकात्मक रहेको बताउनुभयो। नेपाली गीत सङ्गीत 50,000 भन्दा बढी गीत गाएकी प्रसिद्ध
भारतीय गायिका लता मंगेशकरको आज निधन भएको छ। 92 वर्षीय मंगेशकरको आइतबार बिहान उपचारको क्रममा निधन भएको हो। उनी कोरोना भाइरसबाट संक्रमण भएपछि निमोनिया भएको थियो। उक्त निमोनियाका कारणले उनी 1 महिनादेखि अस्पतालमा उपचाररत थिइन्। उनको आज निधन भए लगतै भारतको केन्द्र सरकारले 2 दिन शोक बिदा दिएको छ। उनले नेपालमा पनि थुप्रै प्रसिद्ध गायकहरूसँग गीत गाएका छन्। उनले स्वर सम्राट नारायण गोपालसँग सबैभन्दा बढी गीत गाएका छन्। दक्षिण भारतीय नागरिक लताको निधन पश्चात नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले श्रद्धाञ्जली दिनुभएको छ। नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारीले लताको निधनले समग्र गीत सङ्गीतको क्षेत्रमा अपूरणीय क्षति भएको बताउँदै श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। आइतबार देशभर श्री पञ्चमीको अवसरमा साना नानीहरूलाई अक्षरारम्भ, सरस्वतीको पूजा अर्चना गर्दै सरस्वती पूजा मनाइयो। सत्ता टिकाउन 7 मन्त्रालयबाट 13 मन्त्रालय पुर्याएको चौतर्फी विरोध भइरहे पनि प्रदेश 1 सरकारले मन्त्रीमण्डल विस्तार, 8 जना मन्त्री थपिए। नेपालमा आइतबार 1386 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमित भन्दा निको हुने धेरै। नेपाल संस्कृत विश्वविद्यालयको आङ्गिक क्याम्पस पिण्डेश्वर विद्यापीठ हातामा सरस्वतीको मन्दिर निर्माण हुने। धरान उपमहानगरका प्रमुख तिलक राईद्वारा मन्दिरको शिलान्यास। सरस्वती पूजाको अवसर पारेर धरान 12 स्थित एम्स एकाडेमीले विज्ञान संकाय र स्नातक अध्यापन गरिने नयाँ भवन उद्घाटन। धरान 12 का वडाध्यक्ष टङ्क राईद्वारा उद्घाटन। र धरानमा कवियत्री टीका आयत्रको कविता संग्रह भ्रूण प्रश्नको परिचर्चाका साथ आधा दर्जन स्रष्टालाई सम्मानित। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।